नेपाल पर्यटनको प्रचुर सम्भावना बोकेको देश हो। यहाँका नदीनाला, तालतलैया, पोखरी, वनजङ्गल लगायतका हरेक ठाउँले वर्षेनी लाखौं पर्यटकलाई देशमा निम्तो दिइरहेका हुन्छन्। भाषा, लवाइखवाई, चालचलन अनि संस्कार पनि नेपालको पर्यटनका मेरुदण्ड बनेका छन्। त्यसैले पनि होला नेपालका हरेक गाउँलाई पर्यटकीय ठाउँ भन्ने गरिन्छ। त्यस्तै एउटा आकर्षक पर्यटकीय गन्तव्य हो ललितपुर जिल्लामा पर्ने महालक्ष्मी नगरपालिका। काठमाडौँ उपत्यकाभित्रै पर्ने यस ठाउँमा रहेका युगीन मन्दिरहरू, रोचक कला संस्कृति, पौराणिक कथनसँग जोडिएका ऐतिहासिक गाउँ, बाह्रैमास हरियाली ओढ्ने पहाड अनि स्थानीय तहमा भइरहेको चरम भौतिक विकासले गर्दा काठमाडौँ घुम्न आउने पर्यटक महालक्ष्मीको भ्रमण नगरी फर्कनै मन गर्दैनन्। महालक्ष्मी नगरपालिकाले हाम्रो नगरभित्र भएका सम्पदा बस्तीहरूको विकासको क्रममा र हाम्रो नगरपालिकाभित्र भएका ऐतिहासिक महत्त्व बोकेका स्थानहरूलाई प्रवर्धन गर्नको लागि र जुन 2072 सालको महाभूकम्पले जुन चाहिँ भत्किएका मठ मन्दिरहरू थिए ती मठ मन्दिरहरूलाई पुनर्निर्माणको लागि नगरपालिका निरन्तर रूपमा लागि नै परिरह्यो। यसरी लागि परिरहने सन्दर्भमा महालक्ष्मी नगरपालिकामा वडा नम्बर 1 देखि 10 वडासम्म ऐतिहासिक महत्त्व बोकेका मठ मन्दिरहरू हुनुको साथै रमणीय पर्यटकीय स्थलहरू पनि भएको म तपाईँलाई जानकारी गराउन चाहन्छु। आफ्नो परिचयबाट नै पर्यटकलाई सत्ययुगसम्मका कथनसम्म फर्काइदिने यस नगरपालिकाको नाम यहाँ रहेको ऐतिहासिक महालक्ष्मी मन्दिरबाट राखिएको छ। पूर्व पश्चिम लाम्चो फैलिएको नगरपालिका ललितपुर महानगरपालिकाको ग्वारको स्थित रिङ रोडबाट सुरु भएर काभ्रे स्थित मानेदोबानसम्म फैलिएको छ, जहाँ हरेक 100 मिटरको दूरीमा कुनै न कुनै रोचक र आकर्षक पर्यटकीय स्थानहरू रहेका छन्। ग्वारकोबाट नगरपालिका प्रवेश गर्ने बित्तिकै देखिने सुन्दर अशोक स्तूपा र त्यसैको फेदमा रहेको गणेश मन्दिरले महालक्ष्मी घुम्न आउने पर्यटकहरूलाई स्वागत गरिरहेका हुन्छन्। बजारको कोलाहलका बीच शान्त उभिएको स्तूपा परिसरले पर्यटकलाई होहल्लाबाट टाढा पुर्याइदिन्छन्। त्यस्तै कृष्ण प्रणामी चोकमा रहेको कृष्ण प्रणामी मूल मन्दिर नगरपालिकाको अर्को आकर्षण हो। उपत्यकाकै पहिलो सिसाबाट सजाइएको कृष्ण मन्दिरले जो कोहीलाई मोहित तुल्याउँछ। मन्दिरको भित्तामा चित्रित महाभारत कालका विभिन्न कथावस्तुहरू यस मन्दिरका मुख्य आकर्षण हुन्। घुम्दै जाँदा देखिन्छ अर्को भैँसीको हड्डीबाट बनेको भनिने रातो स्तूपा। इमाडोल स्थित भगवान थानमा रहेको रातो स्तूपा युगौं पुरानो इमाडोल किम्वदन्तीका लागि प्रसिद्ध मानिन्छ। परापूर्व कालमा बालुवाटारको बस्तीमा आगो लागि भएपछि भौतारिएको चिल यसै ठाउँमा आएर बसेको हुँदा यस स्थानलाई चिल बसेको खेत अर्थात् नेपाल भाषा अनुसार इमाडोल भनिएको भन्ने सुनिन्छ। विशेष गरी बौद्ध धर्म मान्ने नेवारहरूको आस्था रहेको र लिच्छवी कालदेखि नै पूजा हुँदै आएको यस स्थानमा पैसा र मासु जलाएर अनौठो तरिकाबाट भैरवको पूजा गरिन्छ। तपाईहरूलाई तामदेन लामा वास्तुकला नियाल्ने मन छ भने छेउठुल गुम्बा छुटाउनै नहुने ठाउँ हो, जसलाई तामाङ जातिको सांस्कृतिक धरोहर पनि मानिन्छ। कलात्मक माने गुम्बा शैलीले बनेको गुम्बा घना बस्तीको बीचमा आकर्षक र बुट्टेदार श्रृङ्गार गरेर पर्यटकको पर्खाइमा बसिरहेको छ। अब लागौं बोजे पोखरीतर्फ। नगरपालिकाको घुम्न छुटाउनै नहुने ठाउँ हो बोजे पोखरी। बस्तीको बीचमा आकर्षक ताल अनि ताल छेउमा एकजोर कलात्मक मन्दिरले जो कोहीलाई भुलाइदिन्छ।
सूर्यास्तको बेला पोखरीको पानीमा देखिने सूर्यको किरण पनि छुटाउनै नहुने दृश्य हो। त्यसैगरी चक्रपथ बालकुमारीबाट मनोहरा खोलाको कोरिडोर नछोडी जाँदै गर्दा पुग्न सकिन्छ पैनाचल महादेव। यहाँ पूजा गरेपछि सर्पदोष समेत मेटिने धार्मिक आस्था रहेको मन्दिर भजनमा नाच्नकै लागि भए पनि जानै पर्ने ठाउँ हो। हरेक महिनाको दोस्रो सोमबार भजन आयोजना हुने यस मन्दिरमा शिवरात्रि तथा श्रावण महिनामा विशेष उत्सव लाग्ने गर्दछ। ग्वारको लामाटार सडकको किनारमा रहेको जगदीशेश्वर मन्दिर अर्को आकर्षक पुरातात्विक स्थलको रूपमा विकसित छ। 5 शताब्दी लामो इतिहास रहेको मन्दिर छेउमा रहेको ऐतिहासिक धारा र 200 मिटरको दूरीमा रहेको कमल पोखरी यस स्थानका महत्त्वपूर्ण पर्यटकीय आकर्षण हुन्। विशेष गरी एमरी पुण्य तथा तीज पर्वमा मेला लाग्ने यस मन्दिरमा हनुमान, भैरव, सप्तर्षि, शनि, कृष्ण, लक्ष्मी आदिको पूजा गरिन्छ। महालक्ष्मी नगरपालिका वडा नम्बर 4 स्थित शीतल हाइट मार्गमा रहेको सिंह सत्तल यस नगरपालिकाको सबैभन्दा पुरानो मानिएको ऐतिहासिक धार्मिक पर्यटकीय स्थल हो। बाटोको छेउमा 2 पिपल बोटले ढाक्दै गरेका चैत्य र बीचमा एक स्तूपा रहेको उक्त स्थान आफैमा अनौठो र पौराणिक देखिन्छ। दोस्रो शताब्दीमा सुतिगल नामले चिनिएको यस स्थानमा त्यही समयदेखि बुद्ध विहार निर्माण भएको र 8औं शताब्दीसम्म पुग्दा विहारको भग्नावशेष मात्रै रहेको मानिन्छ। यसरी हेर्दा किराँत एवं लिच्छवी वंशको पालादेखि नै यस स्थानलाई धार्मिक आस्थाको रूपमा हेरिँदै आएको आकलन गर्न सकिन्छ। 19औं शताब्दीको पूर्वार्धमा पहिलो पटक जीर्णोद्धार गरिएको उक्त स्थानमा हाल पिपलका जराले ढाक्दै गरेका 2 चैत्य देख्न सकिन्छ। त्यस्तै आडमा रहेको आकर्षक बुद्ध विहारले यस स्थानलाई अझै महत्त्वपूर्ण बनाएको छ। झट्ट हेर्दा पौराणिक लाग्ने र ऐतिहासिक महत्त्व बोकेको हुँदा पनि सिंह सत्तललाई महालक्ष्मी नगरपालिकाको महत्त्वपूर्ण आकर्षण मानिएको छ। टिकाथलीमा रहेको टिकेश्वर महादेव मन्दिर पनि एक धार्मिक पर्यटकीय स्थल हो। लिच्छवी कालदेखि शक्तिपीठ मानी पूजा गरिँदै आएको उक्त मन्दिरमा सतीदेवीको अङ्ग पतन भएको भन्ने विश्वास गरिन्छ। मन्दिरको नामबाट नै पुरै बस्तीको नाम टिकाथली रहन गएको हो। त्यस्तै टिकाथलीमा नै रहेको भगवती मन्दिर पनि लिच्छवी कालदेखिको धार्मिक इतिहास बोकेको एक पर्यटकीय स्थल हो। राधाकृष्ण मन्दिर र मोतेश्वर महादेवले पनि टिकाथलीको पर्यटनलाई अझै महत्त्वपूर्ण बनाएका छन्। महालक्ष्मी नगरपालिका नेवा संस्कृतिका लागि पनि उस्तै प्रचलित छ। विशेष गरिकन हाम्रो वडा नम्बर 6 र वडा नम्बर 8 भनेको यो 2टा वडाहरू चाहिँ नेवारी बस्तीले भरिएको एरिया हो र यो वडा नम्बर 6 र 8मा चाहिँ ऐतिहासिक महत्त्व बोकेका धेरै मठ मन्दिरहरू पनि छन्। ती मठ मन्दिरहरूको प्रवर्धन गर्ने, त्यसलाई पुनर्निर्माणमा लाने र त्यसपछिबाट आएर चाहिँ त्यहाँ भएको हाम्रो धार्मिक सम्पदाहरू विशेष गरिकन ट्यान्जिबल र इन्ट्यान्जिबल यी दुवै हेरिटेजहरूलाई प्रवर्धन र सम्वर्धन गरेर लानुपर्छ र त्यसले चाहिँ हाम्रा आगामी पुस्ताहरूलाई चाहिँ त्यो पुस्तान्तरण पनि हुन्छ र यसको मद्दतबाट चाहिँ हाम्रो पर्यटन प्रवर्धनमा सहयोग पनि हुन्छ भनेर नगरपालिकाले चाहिँ वडा नम्बर 6 र 8लाई सम्पदा बस्ती बनाउने भनेर निर्णय गरेर हामीले नेपाल सरकारलाई चाहिँ अनुरोध पत्र समेत पनि पठाइसकेका छौँ र यसरी त्यहाँ भएको खानाहरू, नेवारी खाजा खानाहरूको प्रवर्धन, त्यस्तै गरी त्यहाँ भएका इन्ट्यान्जिबल हेरिटेजमा विशेष गरिकन चाहिँ लोक उन्मुख हाम्रो कला संस्कृतिमा बाजा गाजाहरूलाई प्रवर्धन गर्न गएका छौँ वडा नम्बर 6, 8 दुवैमा र त्यसपछि त्यहाँ भएका अन्य बाजाहरूलाई पनि प्रवर्धन गरिरहेका छौँ। त्यस्तै गरी नगरपालिकाले चाहिँ त्यहाँका धार्मिक मठ मन्दिरहरू जुन ऐतिहासिक महत्त्व बोकेका छन्, जुन चाहिँ
एउटा चाहिँ पुरातन कालदेखि चाहिँ त्यसको महत्त्व बोकेको छ, त्यसलाई चाहिँ सम्वर्धन गर्ने काम नगरपालिकाले लागिरहेको छ। त्यसै कारणले गर्दाखेरि हामीले वडा नम्बर 6 मा नेवार सङ्ग्रहालय निर्माण गर्नको लागि नगरपालिकाले बजेट विनियोजन गर्यो भने वडा नम्बर 10 हाम्रो तामाङ बस्ती भएको एरिया भएकोले त्यहाँ तामाङ सङ्ग्रहालयको लागि पनि बजेट विनियोजित गर्यो। साना गाउँको हाल स्कुल चोक भनिने स्थानबाट दक्षिण लागेपछि सिद्धिपुर आइपुग्छ, जहाँ छ आकर्षक गोलाकार पोखरी। फोङ्गा पुखु भनेर चिनिने उक्त स्थानलाई अष्टाङ्गिनी मार्गको नयाँ रूप दिन थालिएको छ। त्यसका अलावा बत्तीको सुन्दर सजावटले पोखरी परिसरको सन्ध्याकालीन बसाइलाई थप रोमाञ्चक र आनन्ददायी तुल्याउँछ। सिद्धिपुरमा नै रहेको देवननी र सिद्धेश्वर महादेव महालक्ष्मी नगरपालिकाको मात्रै नभएर पुरै उपत्यकाको पौराणिक झलक दिने पर्यटकीय केन्द्र हुन्। नेपाल भाषा अनुसार देवननी भन्नाले देवताको चोक भन्ने बुझिन्छ। देवननी घुम्दा चोकोहीलाई वास्तवमै देवताहरूको बीचमा रहेको अनुभूति मिल्छ। फोङ्गा पुखुबाट 200 मिटर दक्षिण पूर्वमा रहेको परिसरमा पिननी र तधननी गरी अन्य 2 स्थानहरू रहेका छन्। आजभन्दा करिब 300 वर्ष पुरानो जीवित इतिहास रहेको मन्दिर परिसर परापूर्व कालदेखि नै धार्मिक आस्थाको केन्द्र रहेको मानिन्छ। देवननीमा गणेश, कुमारी र भैरवका छुट्टा छुट्टै मन्दिरहरू रहेका छन्। भैरवको मन्दिर पछाडि नु पोखरी पनि रहेको देख्न सकिन्छ। त्यस्तै कुमारी मन्दिरको पछाडि सिद्धेश्वर महादेव सुतिरहेको मूर्तिको आकारमा अनौठो ढुङ्गो देख्न सकिन्छ। सोही भगवानको नामबाट बस्तीको नाम नै सिद्धिपुर रहन गएको विश्वास गरिन्छ। सिद्धिपुरमा रहेका कलात्मक नेवारी घर, इनार, धारा तथा अन्य ससाना मठ मन्दिरले गर्दा उक्त स्थान धार्मिक तथा सांस्कृतिक पर्यटनको मुख्य आकर्षण बन्न सक्छ। त्यस्तै गुप्तेश्वर महादेव, पञ्चकन्या मन्दिर तथा गणेश मन्दिर महालक्ष्मी नगरपालिका वडा नम्बर 7 स्थित चाङ्गाथलीमा अवस्थित धार्मिक पर्यटकीय स्थलहरू हुन्। पञ्चकन्या मन्दिरमा 5 भगवती अहल्या, द्रौपदी, सीता, तारा र मन्दोदरीको पूजा गरिन्छ भने उदय विनायक समेत भनिने गणेश मन्दिरलाई चाङ्गाथली गाउँको उत्पत्तिको दैवी कारक मानिन्छ। मन्दिरमा दर्शन गर्न आउने पर्यटकहरूले चाङ्गाथली गाउँको स्वच्छतामा रमाउँदै गाउँका उर्वर फाँटहरूको सुन्दर दृश्यावलोकन गर्न पाउँछन्। महालक्ष्मी नगरपालिका वडा नम्बर 8 स्थित लुबुमा रहेको महालक्ष्मी मन्दिर यस नगरपालिकाको एक विशेष महत्त्व राख्ने धार्मिक पर्यटकीय स्थल हो, जसको नामबाट नै नगरपालिकाको नामाकरण गरिएको छ। स्थानीयका अनुसार पुरातन समयमा यस स्थानमा श्री पार्वतीले आफ्नो 64 लिङ्ग भ्रमणका क्रममा नौसिङ्गा मन्दिरमा स्नान गरी गोबराटेश्वर महादेवको दर्शन गरेकी थिइन् भन्ने पौराणिक कथन छ। काठमाडौँ उपत्यकाका 9वटा स्वर्गीय शक्ति मध्येको एक महालक्ष्मी मन्दिर पनि रहेको कुरा महालक्ष्मी मन्दिरभित्र राखिएको नेपाल सम्वत 847 ताकाको ताम्रापत्रबाट प्रमाणित हुन्छ। महालक्ष्मीलाई सम्पन्नता र समृद्धिको प्रतीकका रूपमा पूजा गरिँदै आएको छ। त्यस्तै मन्दिर अगाडि रहेको भगवती लाची पनि धार्मिक ऐतिहासिक स्थल हो। लुबुमा आयोजना हुने हरेक प्रकारका जात्राहरू भगवती लाचीबाट प्रारम्भ गरिन्छ। लुबुमा नै अवस्थित गोबराटेश्वर महादेव शिखर शैलीमा निर्मित आकर्षक धार्मिक पर्यटकीय स्थल हो। यस मन्दिरको धार्मिक आस्थालाई महालक्ष्मी वडा नम्बर 9 मा रहेको श्रृङ्गी ऋषि गुफासँग जोडेर हेर्ने गरिन्छ। कामधेनु गौमाताले हरेक बिहान श्रृङ्गी ऋषि गुफा हुँदै पशुपतिमा दूध चढाउन जाने गरेको र यसै क्रममा एक दिन श्रृङ्गी नाम गरेका ऋषिले स्नान गर्दै गर्दा कामधेनु गाईले गोब्राएको देखे। सो गोबरलाई रुद्रको भावनाले पूजा गरेपछि त्यस गोबरबाट तेजिलो लिङ्ग उत्पन्न भएको र उक्त लिङ्गको नाम
गोबराटेश्वर रहन गएको धार्मिक कथन छ। हाल फराकिलो मन्दिर परिसरमा बिहान बेलुका दर्शन गर्न तथा घुम्न आउने पर्यटकको सङ्ख्या बढ्दै गएको छ। महालक्ष्मीमा निर्मित सफा र फराकिला सडक पनि हिजोआज पर्यटकको मुख्य रोजाइ बन्दै गइरहेका छन्। गाउँबाट सहर बन्दै गइरहेको लामाटारमा त झन् सेल्फी रोड नामले सडक नै चर्चामा छ। नहोस् पनि कसरी, आधुनिकताभित्रको सम्पन्न प्राकृतिक स्वरूपमा अल्मलिरहन्छन् पर्यटक। महालक्ष्मी नगरपालिका वडा नम्बर 9 स्थित घिमिरे थोकको शिरमा रहेको जटाधारी उशृङ्खल रूप भएको भैरव स्थान धार्मिक, प्राकृतिक र ऐतिहासिक पर्यटकीय ठाउँ। पर्यटन प्रवर्धनकै सन्दर्भमा कुरा गर्दाखेरि हाम्रो वार्ड नम्बर 9 मा भैरवस्थान मन्दिरमा जाने जुन सिडी निर्माण भएको छ त्यो अत्यन्तै राम्रो तरिकाले हामीले निर्माण गरेका छौँ र त्यसलाई पदमार्गको रूपमा पनि उपयोग गर्न सकिने र हिँड्न सक्ने खालको छ, जुन चाहिँ पछिल्लो समयमा त्यो मन्दिर जानको लागि सहजता पनि भएको छ र त्यसले पर्यटन प्रवर्धनमा टेवा पनि पुगेको छ भन्ने हामीले ठानेका छौँ। घिमिरे थोकको फेदमा रहेको अनौठो र आकर्षक भैरव पाउबाट सल्लाघारीको बीचमा निर्मित सुन्दर सिँढी हुँदै उकालो लागेपछि भैरव स्थान पुग्न सकिन्छ। पदमार्गको छेउमा ऐतिहासिक राणाकालीन कुवा समेत अवलोकन गर्न सकिन्छ। यस ठाउँमा गर्भमा लुकेर बसेको प्राकृतिक गणेशको मूर्ति, कलात्मक आकृतिको गोही, मादल बज्ने ढुङ्गा र ओडार अवस्थित छन्। काठमाडौँ उपत्यका पनि अवलोकन गर्न सकिने उक्त स्थानमा भक्तजनहरूले हरेक वर्ष मङ्सिर कृष्ण पक्ष भैरव अष्टमीका दिन पूजा तथा होमन गरी रातभर जागा बस्दछन्। त्यस्तै भैरव स्थानबाट करिब 1 किलोमिटर उत्तरपट्टि रहेको सङ्कट मुक्तेश्वर पार्क तथा सिँढी धार्मिक, प्राकृतिक, मनोरञ्जनात्मक स्थलको रूपमा परिचित छ। एकान्त ठाउँ अनि सल्लाघारीको शीतल स्वच्छ हावा खाँदै चिरबिर चिरबिर चराचुरुङ्गीको आवाज सुन्दै सिँढीको उकालो चढ्न सकिने सो ठाउँ आन्तरिक पर्यटकहरूका लागि उपयुक्त गन्तव्य बन्दै गइरहेको छ। प्राकृतिक सम्पदाले पनि धनी छ महालक्ष्मी। ढिकस पाखादेखि माथिल्लो पातलेसम्मको घना जङ्गलमा थुप्रै आकर्षक प्राकृतिक गन्तव्य रहेका छन्। वर्षामा पानी खेल्ने छहरादेखि हिउँदमा हिउँ खेल्ने लाकुरी भन्ज्याङसम्म प्रकृतिको अनुपम नमुना रहेको पाइन्छ। लामाटार स्थित ढुङ्गिनबाट उकालो लागेपछि प्रकृतिले कला देखाउन थाल्छ। पहाडको बीचमा रहेको काशी विश्वेश्वर तथा गणेशमान पार्क पनि धार्मिक तथा प्राकृतिक रूपमा सम्पन्न छन्। यसरी छोटो दूरीमा नै भैरवस्थान, भैरव पाउ, सङ्कट मुक्तेश्वर, देवीस्थान, छहरा, काशी विश्वेश्वर मन्दिर, गणेशमान पार्क लगायतका पर्यटकीय स्थलहरू घुम्न सकिने भएकाले महालक्ष्मी नगरपालिका वडा नम्बर 9 लाई एक महत्त्वपूर्ण पर्यटकीय स्थान मान्न सकिन्छ। त्यस्तै ढुङ्गिनको माथिपट्टि रहेको पातले सामुदायिक वनभित्रको श्रृङ्गे ऋषि आश्रम ऐतिहासिक र आकर्षक पर्यटकीय गन्तव्य हो। पौराणिक कालमा श्रृङ्गी ऋषिले तपस्या गरेको भनिने गुफामा कलात्मक मूर्ति तथा प्राकृतिक आकृति देख्न सकिन्छ। पौराणिक महत्त्व बोकेको यस क्षेत्रलाई धार्मिक पर्यटनको एक महत्त्वपूर्ण गन्तव्य मान्न सकिन्छ। लाकुरी भन्ज्याङबाट घना जङ्गलको बाटो पदयात्रा गर्दै पुग्न सकिने र त्यहाँ पुगिसकेपछि आकर्षक गुफा हेर्न पाइने हुँदा अन्य पर्यटकले पनि श्रृङ्गी ऋषि आश्रमसम्मको घुमघामबाट भरपुर आनन्द लिन सक्दछन्। त्यसै गरी महालक्ष्मी नगरपालिका वडा नम्बर 10 स्थित लाकुरी भन्ज्याङ एक आकर्षक प्राकृतिक पर्यटनको धरोहर हो। पहाडको टुप्पोमा रहेको समतल चौरलाई हाल नगरपालिकाले आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धनका लागि पिकनिक स्पोटको रूपमा विकास गरेको छ, जहाँबाट गौरीशङ्कर, सगरमाथा, लाङटाङ लगायतका दर्जनौं हिमाल तथा हिम श्रृङ्खलाहरू देख्न सकिन्छ।
यसै सिलसिलामा पिकनिक स्पोटबाट दक्षिणपट्टि रहेको मनमोहन पार्कमा काठमाडौँ उपत्यकाको दृश्यावलोकन गर्नका लागि भ्यू टावरको निर्माण गरिएको छ। समुद्री सतहबाट 2000 भन्दा धेरै उचाइमा रहेको यस स्थानमा जाडो मौसममा हिउँ समेत पर्ने हुँदा हिउँ खेल्न रुचाउने पर्यटकका लागि पनि आकर्षक गन्तव्य बनेको छ। लालीगुराँस, जङ्गलको हरियाली, स्वच्छ हावा, चराचुरुङ्गीको चिरबिर आदि कुराले पर्यटकलाई भूस्वर्गको रसानुभूति दिलाइदिन्छ। हामीले वार्ड नम्बर 10 को अघि कुरा पनि गऱ्यौँ, जस्तो गणेशमान पार्कको कुरा हामीले निर्माणको त्यो कामलाई अगाडि बढाएको एउटा कुरा छँदैछ। मनमोहन मेमोरियल टावर हामीले निर्माण कार्य सम्पन्न गरेका छौँ भने त्यहाँ पार्क निर्माणको कार्य पनि हामीले चाहिँ अगाडि बढाएका छौँ। भर्खरै सम्झौता भएर त्यो काम सुरु भएको छ। त्यो भइसकेपछि वार्ड नम्बर 10 चाहिँ पर्यटकीय क्षेत्रको रूपमा डेभलप हुन्छ भन्ने हामीले लागेको छ। महालक्ष्मी नगरपालिका वडा नम्बर 10 माने दोभानमा रहेको माने चैत्य सांस्कृतिक धार्मिक पर्यटकीय स्थान हो। विशेष गरी तामाङ जातिको सांस्कृतिक बाहुल्यता रहेको उक्त ठाउँ काभ्रे र ललितपुरको सिमानामा पर्दछ। 3 खोलाको सङ्गमस्थल रहेको ठाउँ माने दोभान भनेर परिचित छ। काभ्रे र ललितपुरको चाहिँ सिमाना पर्छ, यो दोभान भन्छ। यसमा 3वटा चाहिँ खोलाहरू मिसिएको छ। यही माने चैत्यको नामबाट चाहिँ माने दोभान नाम रहन गएको भन्ने चाहिँ किंवदन्ती पनि छ होइन। मञ्जुश्रीले काठमाडौँ उपत्यका आउँदा विश्राम गरेको भनी विश्वास गरिने यस ठाउँमा करिब 700 वर्ष अगाडि रेसुङ्गाबाट बाजेहरू आएर ऋषिको नाममा चैत्य बनाएको स्थानीयवासीहरू बताउँछन्। 100 वर्षभन्दा कम छैन। हामीले पुरानो रेसुङ्गोमा हामीले खोज्न गयौँ, बाजे कृष्णसिंह भन्ने उसको नामबाट यो बनाएको रहेछ होइन। त्यहाँ लिपि नै छैन। पहिला यहाँ थियो अरे, त्यो गुम्बो आगोले जलाएर भस्म भएछ। कुन सालमा भन्ने कुरा हामीले पनि नितो भएन। पहिले जीर्ण अवस्थामा रहेको गुम्बा हालसालै नगरपालिकाले पुनर्निर्माण गरेको छ। साथै प्रदेश सरकार र पुरातत्व विभागबाट पनि संरक्षणको पहल भएको छ। तामाङ गाउँको बीचमा रहेको पौराणिक गुम्बा घुम्न आउने पर्यटकले परम्परागत तामाङ संस्कृतिको समेत अवलोकन गर्न पाउँछन्। लाकुरी भन्ज्याङदेखि माने भन्ज्याङसम्म तामाङ जातिको बाक्लो बसोबास रहेको छ। तामाङ समुदायको परम्परागत संस्कृति जस्तै खाना, पोसाक, नाचगान, बाजा, चालचलन, भाषा आदिका लागि यो ठाउँ प्रसिद्ध छ। तामाङ लोसारका दिन माने चैत्यमा झाँकी तथा तामाङ सेलो प्रदर्शन हुन्छ, जसले उपत्यकाभित्रका पर्यटकलाई माने भन्ज्याङसम्म तान्ने गरेको छ। यस ठाउँमा तामाङ पोसाकमा सजिएर गाउँले परिवेशमा रमाउन चाहने पर्यटकहरूको समेत घुइँचो लाग्ने गरेको देखिन्छ। ढुङ्गा माटोले बनेका परम्परागत घरहरूमा होमस्टे सञ्चालन गरेर प्रचार गर्न सकेको खण्डमा वडा नम्बर 10लाई सांस्कृतिक पर्यटकीय गाउँको रूपमा स्थापित गर्न सकिन्छ। यसरी स्थानीय तहको स्थापनासँगै जनप्रतिनिधिहरूको कुशाग्रता र मेहनतले चिटिक्क सिगारिएको महालक्ष्मी नगरपालिका हरेक पर्यटकहरूका लागि घुम्नै पर्ने स्थान बनेको छ। महालक्ष्मी नगरपालिका उपत्यकाको सबैभन्दा नजिकको नगरपालिका हो, जुन ऐतिहासिक रमणीय स्थल भएको र महत्त्वपूर्ण मठ मन्दिरहरू भएको स्थान महालक्ष्मी नगरपालिका हो। त्यसकारण नगरपालिकाको नाम समेत पनि हाम्रो ऐतिहासिक महत्त्व बोकेको हाम्रो लुबमा अवस्थित महालक्ष्मी महाभैरवको नामबाट चाहिँ महालक्ष्मी नामकरण गरिएको छ। यसैबाट पनि यो नगरपालिकाको नामैबाट पनि यो चाहिँ धार्मिक र पर्यटन क्षेत्रको महत्त्वपूर्ण स्थान हो भन्ने कुरा जानकारी गराउँछ। म आदरणीय सम्पूर्ण चाहिँ हाम्रो आन्तरिक र बाह्य जति पनि पर्यटनमा चाहिँ रुचि राख्नुहुन्छ, पैदल यात्रा गर्न, साइक्लिङ गर्न, हाइकिङ गर्न र त्यसपछि मठ मन्दिरहरू अवलोकन गर्न, चाहे त्यो धार्मिक दृष्टिकोणले होस् चाहे अवलोकनको दृष्टिकोणले होस्, त्यस्तै गरी चाहिँ एउटा मनोरञ्जनको लागि चाहिँ पिकनिक आउन होस् अथवा रमाउने स्थानहरूको अवलोकन गर्न होस्, त्यो ठाउँहरूको लागि पनि महालक्ष्मी नगरपालिका भरपुर चाहिँ सम्पन्न भएको पालिका हो। यो पालिकामा तपाईँको रीतिरिवाज, जाति, धर्म, संस्कृति मान्ने सबैको आफ्नो किसिमको चाहिँ एउटा संस्कृति छ। त्यो सबै संस्कृतिले नगरपालिकाले संरक्षणको लागि जोड दिएर अगाडि बढिरहेको छ। र उहाँहरूलाई म विनम्रतापूर्वक के अनुरोध गर्न चाहन्छु भने महालक्ष्मी नगरपालिकामा आएर जस्तो लाकुरी भन्ज्याङ एउटा एकदमै
मनोरञ्जन चाहिँ हामी त्यहाँ माथि पुगिसकेपछि त्यो ठाउँबाट लिन सक्छौँ। र पार्कबाट हामीले चाहिँ मनमोहन मेमोरियल पार्क, गणेशमान पार्क सबै पार्कहरूबाट राम्रो उपत्यकाको दृश्य अवलोकन गर्न सकिन्छ। र माथि हाम्रो लाकुरी भन्ज्याङको माथिल्लो पार्कबाट त हामीले चाहिँ मनमोहन पार्कबाट मात्रै उपत्यका होइन कि हामीले इभन काभ्री भ्याली समेत पनि हामी त्यहाँबाट चाहिँ अवलोकन गर्न सक्छौँ। यसरी त्यो चाहिँ राम्रो स्थान भएकोले गर्दाखेरि एकचोटि भ्रमण गर्नुहोस् र त्यहाँको चाहिँ एउटा स्वच्छ हावा, स्वच्छ वातावरणले तपाईँहरूलाई सबैलाई चाहिँ एउटा मन्त्रमुग्ध पार्नेछ र फेरि आउँ भन्ने कुरा चाहिँ बनाउँछ। र पर्यटन पूर्वाधारको विकासको सँगसँगै नगरपालिकाले अन्य पूर्वाधार विकास पनि त्यहाँ जानको लागि तयारी गरिरहेको छ। र यो 5 वर्षे अवधिमा हामीले सम्पूर्ण सेक्टरलाई पूर्वाधार सेक्टरमा पनि महत्त्वपूर्ण हामीले उपलब्धि हासिल गरेका छौँ। शिक्षा, स्वास्थ्य, खानेपानी, ढल लगायतका सेक्टरमा पनि महत्त्वपूर्ण उपलब्धि हासिल गरेका छौँ। यी सबै कम्पोनेन्टहरूमध्ये एउटा चाहिँ धार्मिक पर्यटन र मनोरञ्जनको जुन लाकुरी भन्ज्याङ हो पार्क, त्यसलाई पनि हामीले प्रमुख प्राथमिकतामा राखेर नगरपालिकाले त्यसको प्रवर्धन गर्नको लागि चाहिँ अगाडि बढिरहेको छ। एकचोटि लाकुरी भन्ज्याङ आउनुहोस्, महालक्ष्मी नगरपालिका भ्रमण गर्नुहोस्। त्यसमा नगरपालिकाले के सहयोग गर्नुपर्छ, नगरपालिका त्यो सहयोगको लागि सदैव तयार छ र तपाईँहरूलाई स्वागत गर्नु पनि नगरपालिका तयार छ। इमाडोलको अशोक स्तूपदेखि माने दोभानको माने चैत्यसम्मको यात्राले तपाईहरूलाई अवश्य पनि आनन्दित तुल्याउनेछ। एकपटक घुम्न नबिर्सनुहोला। पर्यटन नै देश विकासको आधार हो। आफ्नो ठाउँ आफै चिनाऊ। धन्यवाद।